प्रेग्नेन्सीको बेलामा पनि के खान मन लाग्ने के खान मन लाग्ने है 2-3 महिनासम्म चाहिँ बेसरी गाह्रो भएर 3-4 महिनासम्म चाहिँ गाह्रो भयो अनि आजभोलि चाहिँ अलिअलि खान मन लाग्छ नि आज चिकन चिल्ली खान मन लागेको भएर मेरो हस्बेन्डले चाहिँ मेरो लागि चिकन चिल्ली बनाइदिँदै हिँड्छ हाम्रो चाहिँ मासु पनि रेडी गरिसकिसक्यो अनि यहाँ हाम्रो चाहिने इन्ग्रिडियन्ट्सहरू पनि यहाँ रेडी छ है भइसक्यो अनि सबै कुराहरू यहाँ सबै तयारी भइसक्यो कति मिठो होला चाहिँ यस्तो पाकिसक्यो होइन अब हाम्रो चाहिँ यहाँनिर अरू सामानहरू हाम्रो यसमा चाहिँ हामीले बनाएको अघिको के भन्छ यसलाई सस है सस पनि हामीले चाहिँ यसलाई एड गऱ्यौँ सस हामीले त के भन्नु उहाँले गर्दै हिँड्छ मैले त के गर्ने होला म त खाने मात्रै हो दामी बास्ना आइरह है एड गर्न गइरहेको छौँ होइन हामी चिकन एड गर्दै हिँड्छ उहाँ अब कस्तो लास्टै मिठो स्मेल आएको क्या रेसिपी चाहिएमा चाहिँ खबर गर्नु होला मेसेज गर्नु होला कमेन्ट गर्नु होला अब चाहिँ सर्भ गऱ्यौँ अब यति चाहिँ अलि धेरै पकाएको थिएँ मैले अब यति राख्दैछौँ हामी भाइ बहिनी खानुपर्छ ग्रेभी माम अनि त्यस पछाडि चिकन चिल्ली खाना गइरहेको छु कस्तो लाग्यो आजलाई खुसी लाग्छ मलाई त तिमीलाई खुसी लाग्छ ल म चाहिँ ट्राई गर्न जाँदैछु कस्तो छ भनेर होइन कुन चाहिँबाट खाउँ त है वाउ क्याप्सिकम क्याप्सिकम नै खाऊ मेरो मुखबाट पानी आइसक्यो उसले खाँदै मलाई प्याज चाहिँ अति नै मन पर्छ फेरि यसमा धेरै मिठो बनाइदियो बल्ल सेफको काम गरेको चाहिँ मजा आयो है कोरियन सेफले नेपाली पनि मिठो